guys, it means that so you're watching Tech Story Part 2. So already yes, as we see, you can the part things about the part special episode. As an explains later, I say you as we see the main interesting topic map. Video one of you as we title and thumbnail. Now the key second way is a topic here. You can see the laptop go webcam quality. Bekar on sa, I know. Kina ta. There are reasons or reason. Simple reason or a sort of way. So we want to point it out. Selfie is not like it, a photo, Lina Clagi or some camera or mobile phones on this. I know. Laptop one of those little selfie is none. I know. So this laptop has a game on some other grip. There is an amount zero level gaming को लागि लिदिनुहुन्छ ल्यापटप भने लाइभ स्ट्रीमिङ गर्नुहुन्छ हैन र अब नोटबुकहरु हैन जुन चाहिँ बिजनेस को लागि स्टुडेन्टहरु हैन फर अफिस युज यसको लागि चाहिँ मिटिङमा चाहिँ वेबकैम युज हुन्छ है यस्तै भएर चाहिँ कुनै पनि क्वालिटी म्याटर्स गर्दैन I know about for the 4K quality for a meeting. China, I for online classes. I think it's on solid drives of train online class. So, yes, online class for quality China and meeting quality China. I know that's for communication and for meeting. I know so business and laptop or kaka use on the house with other line. Business any laptop or say offices or my. युज हुन्छ गेमिङ मा त्यति धेरै छैन गेमिङ पीसीहरु हो है गेमिङ गर्नको लागि चाहिँ गेमिङ पीसीहरु चाहिँ हुन्छ ल्यापटप को लागि ल्यापटप चाहिँ गेमिङ के लागि भनेर डेडिकेटेड किनिदैन है दिस इज फर स्टुडेन्ट्स एन्ड फर बैंकर्स स्पेशियली होला दास वाला नि बैंक मा चाहिँ विशेष गरी चाहिँ ल्यापटप मा युज हुन्छ र अब ल्यापटपमा अब हजुरले कोडिङहरु भन्नुहुन्छ भने कोडिङमा कुनै पनि हैन अब हजुरले फ्रन्ट क्यामेराबाट कुनै फोटो खिच्नु पर्दैन अब सफ्टवेयर डिजाइनको लागि हजुरले फोटो खिच्नु पर्छ ल्यापटपबाट पर्दैन हैन सो यस एनी रिजन सिम्पल रिजन छ है हजुरले सिम्पल नै बुझ्न सक्नुहुन्छ यो चाहिँ अब अरु कुरा गर्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि हजुरले अब क्वालिटी हजुर चाहिन्छ भने हजुरले एक्सटर्नल लाउन सक्नुहुन्छ होइन एक्सटर्नल हजुरले एज अ युएसपी पोर्ट होइन एज अ युएसपी पोर्टको हजुरले चाहिँ एक्सटर्नल जुन चाहिँ कम्प्युटरहरूमा हामी लगाउँछौँ होइन सो हजुरले ल्यापटपमा युज गरेर फुल क्वालिटी पनि गर्न सक्नुहुन्छ तर त्यो त्यति धेरै युजफुल छैन विशेष गरी कम्पनी ल्यापटप कम्पनीहरूले ध्यान दिने भनेको क्यूमा भन्दा हो भन्दाखेरि प्रोसेसरमा हो अनि विशेष गरी चाहिँ बिल क्वालिटीमा ध्यान दिन्छन् कम्पनीहरूले होइन न कि होइन कुनै क्यामेरामा सेल्फी खिच्न त होइन हेर्नुहोस् होइन एउटा म हजुरले फोटो देखाउँछु है यसो यो त हजुरले गर्नुहुन्न होला होइन हेर्नुहोस् है देखाउँदिनँ है ओके फोटोमा केही पनि थिएन देखाउने होइन सिम्पली ल्यापटपदेखि सेल्फी खिचेको छ गर्नुहुन्न होइन सिम्पली हजुरलाई बुझाइदिइहालेँ किन फोटो देखाउनु पर्यो होइन सो थ्याङ्क यू जुन भयो आजको भिडियो दिने आई थिङ्क हजुरलाई आज भिडियो मन पर्ला प्लिज लाइक सेयर भइसक्यो यसलाई र क्लियर भयो होला है कन्सेप्ट एकदमै आज पनि दिँदै आएछ क्या होइन सो एकदमै सिम्पल क्वेसन हो यो एकदमै सिम्पल क्वेसन हजुरले सिम्पल पनि बुझ्नुहुन्छ ओके थ्याङ्क यू अनि धन्यवाद